बांग्लादेश का अंतरिम सरकार प्रमुख मुहम्मद युनुसले चुनावका लागि मिति तोक्न अस्वीकार गर्नुभएको छ। चुनावअघि सुधार आवश्यक रहेको भन्दै बंगलादेशका अंतरिम सरकार प्रमुख युनुसले निर्वाचनको मिति तोक्न अस्वीकार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गत अगस्तमा विद्यार्थी नेतृत्वको विद्रोहबाट पूर्व प्रधानमन्त्री शेख हसीना अवदस्थ भएपछि नोबेल शान्ति पुरस्कार विजेता युनुस बंगलादेशको अन्तरिम सरकार प्रमुख हुनुभएको हो। कार्यवाहक सरकारको नेतृत्व गरिरहेका युनुसले लामो समयसम्म सरकारमा बस्ने लक्ष्य नभएको भन्दै चुनावको मिति तोक्न सुधारका केही संकेत देखिनुपर्ने स्पष्ट गर्नुभएको छ। चुनाव गर्न तयार भए पनि सुधार नहुँदासम्म निर्वाचन गर्नु गलत हुने युनुसको तर्क छ। हसीनाको 15 वर्षको शासनकालमा विरोधी सामूहिक नजरबन्द र गैर न्यायिक हत्यासहित व्यापक मानव अधिकार हनन, अदालत र निजामती सेवाको राजनीतिकरण सहित शक्ति दुरुपयोग गरी एकतर्फी चुनाव जस्ता विकृति सुधार गर्नुपर्ने अन्तरिम सरकारको योजना छ। युनुसले सार्वजनिक प्रशासनको विरासत पूर्ण रूपमा बिग्रेको भन्दै यसलाई भविष्यमा निरङ्कुशतामा फर्कन बाट रोक्न व्यापक सुधारको आवश्यकता रहेको उल्लेख गर्नुभएको छ। युनुसले हसीनाको सरकार अवदत्त भएपछि हत्याको आरोपमा पक्राउ परेका धेरै राजनीतिज्ञ र वरिष्ठ अधिकारीमाथिका उजुरी पनि खारेज गर्नुभएको छ। युनुसको कार्यभाग सरकारले हसीनाको शासनकालका वरिष्ठ व्यक्तिहरूमाथि मुद्दा चलाउने प्रक्रिया पनि अघि बढाएको छ।